नमस्कार। कोरोनाको महामारीसँगै महिनौसम्म बन्दी बनेको जनजीवन सोमबारबाट केही चलायमान भएको छ। सडकमा भिडभाड, बजार पसल अलिक बढी नै खुल्ला। बैंक तथा सहकारी संस्था, बिमा सेवा, सरकारी कार्यालय, संस्थानका कार्यालय, गैर सरकारी तथा निजी क्षेत्रका कार्यालय, सार्वजनिक तथा जोर बिजोर प्रणालीमा सञ्चालन हुने निजी सेवा प्रदायक कार्यालयका श्रमिक कर्मचारी ल्याउने लैजाने सवारी साधन यति बेला खुल्ला गरिएका छन्। महिनौं वर्षौं बन्दाबन्दी गर्दा रोगबाट भन्दा भोगबाट जोगिन गाह्रो हुन्छ भन्ने जनमत बढ्दै गर्दा सरकार पनि लकडाउन खुकुलो बनाउन सहमत भएको छ। तर खुल्ला हुने सेवा, कार्यालय अनि काम विशेषले जानुपर्ने कर्मचारी र उपभोक्तालाई स्वास्थ्य सावधानीका लागि राखिएका शर्त पालनामा विशेष सजग बन्न भनिएको छ। सरकारी निजी कुनै पनि कार्यालयमा पुग्दा लाग्छ कोरोना महामारीलाई सबैले व्यवस्था गरिरहेका छन्। मास्क र पन्जा लगाइए पनि भौतिक दूरी कायम गरिएको छैन। भिडभाडले बढाउन सक्ने जोखिमलाई सरकारी निजी कार्यालय अनि स्वयं नागरिकले व्यवस्था गर्दा सरकारले बजार चलायमान गराएर थप महामारी बढाउन खोजेको हो कि भन्ने आभास भइरहेको छ। अहिले यही औषधि वा भ्याक्सिनले कोरोना रोकथाम गर्न सकिन्छ भन्ने यकिन भएको छैन। सर्ने प्रक्रियाका बारेमा समेत अन्योलता छ। भिडभाड र नागरिकले भौतिक दूरी कायम नगर्दा कोरोना भाइरसको महामारी बढेर देशकै स्वास्थ्य प्रणाली प्रभावित भएका उदाहरणहरू हामीले थुप्रै बढेका देखेका छौँ। इटली, जर्मन, ब्राजिल मात्रै होइन, छिमेकी भारतका कतिपय सहरमा व्यवस्थाले नै महामारी विस्तार भएको छ। हामीले अन्य देशभन्दा धेरै कुरामा सावधानी बन्ने र महामारीको जोखिमबाट बचाउन सक्ने समय र अवसर पाएर पनि भर पर्दो उपायको अवलम्बन गर्न सकेनौँ। अन्जानमा भन्दा जानाजान कोरोना विस्तार भयो। अब शासक मात्रै सच्चिएर पुग्दैन। स्वास्थ्य सावधानी र भौतिक दूरी कायम गराउन व्यक्ति सचेत बन्नुपर्छ। सरकारले खुल्ला गरिदियो, रम्ने हो जम्ने हो भन्ने नाममा भिडभाड बढाउने, कार्यालयमा सावधानी नअपनाउने हो भने जोखिम अहिले भन्दा भोलि थप बढ्नेछ। सरकारले सजग गराउने, सङ्क्रमण पहिचानलाई तीव्रता दिने र उपचार हेरचाहमा विशेष ध्यान दिँदै गर्दा नागरिक आफ्नै कर्तव्य र दायित्वमा इमान्दार बन्ने कि? आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी बाँकीको कोलपुरबाट बेपत्ता भएसँगै प्रहरीले नै मृत घोषणा गरेका 14 वर्षीय बालक 11 महिनापछि सकुशल घर फर्किएको बारेको विशेष रिपोर्ट, क्वारेन्टाइनमै सामूहिक बलात्कार सहनु परेको अमानवीय हरकत बारेको सामग्री, रुकुम सोते घटनाका घाइतेले उपचार नपाएको भन्दै गरेको हार गुहार सहितको फलोअप रिपोर्ट, लकडाउनपछि पहिलो पटक खुलेका चाबैल मालपोत र सुकेधारा यातायात कार्यालयमा गरिएको स्थलगत खबर अनुगमन सहित उपस्थित भएका छौँ। अब पहिलो विषयको कुरा गरौँ। बाँकेको कोलपुरबाट 14 वर्षीय बालक हराए। अपहरण शैलीमा तुलसीपुर हुँदै सल्यान पुर्याइएको खबर आएपछि उनकी आमा छोरा खोज्दै सल्यान पुगिन्। स्थानीय प्रहरीसँग छोरा खोज्न हार गुहार गरेकी उनलाई प्रहरीले छोराको मृत्यु भएको भन्दै हस्ताक्षर गरायो। अदालतमा अपहरण र मृत्यु बारेको मुद्दा चल्दै गर्दा हराएको 11 महिनापछि बालक सकुशल घर आइपुगेका छन्। बालक पुगेको ठाउँ, अवस्था र प्रहरीले
हचुवाको भरमा जिउँदो व्यक्तिलाई मृतक बनाएको घटनाबारे बाँके सहकर्मी भीम पौडेलको सहयोगमा हाम्रो टिमले तयार पारेको यो विशेष रिपोर्ट अब हेरौँ। बाँकेको कोवलपुर स्थित यो पूर्व पश्चिम राजमार्ग कोवलपुर नगरपालिका 2 बनखेत दीपनगरका 14 वर्षीय राजु थापा राजमार्गमा आवत जावत गर्ने सवारी साधनमा बोतलको पानी बिक्री गर्थे। 2076 साउन 8 गते साँझ 7 बजी राजमार्गकै सडकमा रोकिराखेको बसमा थापा पानी बिक्री गर्न जाँदा अन्तिम सिटमा बसेका सल्यानका गोविन्द पुनले पानी मागे। थापाले पानी त दिएको पत्तो पाए, त्यसपछि के भयो थाहै पाएनन्। इलाका प्रहरी कार्यालयले छोरा मरेको भनेर हुलिया काट्छ, मुचुल्का उठाउँछ र 11 महिनापछि पुनः तिनै राजु थापा घरमा टुप्लुक्क आइपुग्छन्। हामी यो विषयमा आज कुरा गर्नका लागि उनै राजु थापाको घरमा आइपुगेका छौँ। कोहीसम्म नि गएको होइन, मलाई यहाँबाट विषादी परेर लगेर गएको गोविन्द पुनले। जस्तै म यहाँ 7 बजे पानी बेच्न आइरहेको थियो। अब मम्मीहरूले पनि नजा यताउता भन्नुहुन्थ्यो, म आफ्नै जितले आएको रहर लाग्थ्यो, बेच्ने आयो। थापा बिउजिदा त दाङको तुलसीपुर पो पुगेका रहेछन्। गोविन्द पुनले औषधि सुँगाएर बेहोस बनाई अपहरण गरी तुलसीपुर पुर्याएको आरोप थापाले यति बेला लगाइरहेका छन्। गोविन्द पुनको हात लगाएपछि त्यहाँपछि अनि अर्को दिन पनि बस्यो। त्यहाँ बसेपछि त्यस्तै गालीसाली गर्ने यताउता गर्ने सालाबिनाको झगडा पर्यो। सालाबिनाको झगडा परेपछि त्यसपछि मलाई त्यस्तो यो विषादी परेर गरेको गोविन्द पुनले भनेपछि मलाई थाहा थिएन त्यो गोविन्द पुनले गरेको भनेर। उसकै भान्जाले भन्यो सबै मलाई, तिमीलाई मेरो मामाले यस्तो लिएर आएको भनेर भन्यो। भनेपछि त्यसपछि म पनि भाग्यो, अब मार्ने त यसै भनेछ। तुलसीपुर पुग्दा थापासँग पानी बेचेर कमाएको पैसा र मोबाइल समेत थिएन। जब उनको साथमा केही थिएन अनि बल्ल थाहा पाए आफू अपहरणमा परेको। घरको माइलो छोरा राति अबेरसम्म घरमा नआएपछि चारैतिर खोज तलास गरियो, तर केही पत्तो लागेन। त्यसपछि आमा कल्पना थापा 2076 साउन 9 गते कोवलपुर प्रहरीमा हुलिया दिन गइन्। उनले छोरो खोजिदिन प्रहरीलाई बारम्बार अपिल गर्दा समेत उनको कुरा कसैले सुनेन। प्रहरीले त निवेदन नै दर्ता नगरेको कल्पनाको गुनासो छ। इलाका प्रहरीकाले उसलाई अब खोजी कार्य पठायो 15 दिनको, फेरि 14 दिनको राख्यो। 14 दिनमा तपाईँको आफै बोलाउने अनि उसलाई गोविन्द पुनलाई बोलाउने, असै मुद्दा बाँधको साहबले पठाउने, आफै बोलाउने, आफै पठाइहाल्ने। त्यसले केही गर्न सक्दिनँ भन्नुभयो। प्रहरीको व्यवस्थापछि कल्पना छोराको खोजीमा भारतका विभिन्न सहरदेखि नेपालका दर्जन बढी जिल्लामा पुगिन्। छोराको मृत्यु भइसकेको हल्ला चल्दै गर्दा 5 महिनापछि सल्यानको मूलपानीमा छोरा राजु रहेको खबर पाइन्। हतार मूलपानी पुगेकी कल्पनाले छोरा राजुलाई भेट्न सकिनन्। तर 2076 मङ्सिर 5 गते सल्यानबाट फर्किएपछि मङ्सिर 6 गते इलाका प्रहरी कार्यालयले कल्पनालाई बोलायो। त्यसपछि कल्पनाले गोविन्द पुनको नाममा जाहेरी सहितको निवेदन दिन खोजिन्। कोवलपुर प्रहरीले दर्ता गर्न मानेन। 2076 फागुन 12 गते आफूलाई जबरजस्ती कोवलपुर प्रहरीले सल्यानको लुहाममा इलाका प्रहरी पुर्याएको कल्पनाले बताइन्। अझ लुहाम प्रहरीले त छोरा पिङ खेल्दा मूल पानीमा मरेको भन्दै दबाबमा कागजमा सही छाप गर्न बाध्य बनाएको कल्पना बताउँछिन्। मान्छे मारिएको छ भनेर बयान लेख्ने तपाईँहरू, जबरजस्ती आमालाई उसमा गाडीमा हालेर लुहाम लिने तपाईँहरू, अनि पुलिसले राम्रो काम गर्दो रहेछ। इलाका प्रहरी कोवलपुर र लुहामका प्रहरी प्रमुख मिलिमतमा गोविन्द पुनको झुटो बयानलाई आधार मानेर आफूलाई जिउँदै छोरो मरेको भन्ने मुचुल्कामा सही गर्न बाध्य बनाएको कल्पना बताउँछिन्। 22 गते साँझ 11 बजी 10 मिनटमा आइपुग्यो। 81 झ्यालबाट मम्मी भन्दाखेरि तपाईँको मलाई अर्कै लाग्यो। ओहो, कानुनमा हेर्दा त पुलिसले मरेको छोरो भन्छ, मेरो छोरो झ्यालमा आएर किन कराउँछ भनेर म सपना न विपना जस्तै भएँ। मन मेरो अर्कै भयो। हामीले केही पछि कान्छा बाबुले पनि उठ्यो, ठुलो बाबु पनि उठ्यो। हामीले बत्ती बाल्ने केही हाउदा नपाएर तपाईँको एउटा मोबाइलको लाइट बालेर हो सत्यता ढुक्क मन भयो, मेरो छोरा रहेछ, आयो बचायो, ए भगवान् भने। त्यही पछि मैले छोरो भित्राएँ, अहिले छोरो। प्रहरीले जबरजस्ती मरेको मुचुल्का बनाए पनि बेपत्ता भएका राजु थापा 11 महिनापछि 2077 जेठ 22 गते राति 12 बजे घरमा सबैलाई अचम्ममा पार्दै आइपुगे।
प्रहरीले गोविन्द पुनसँगको मिलेमतमा उनी मरिसकेको मुचुल्का बनाई अदालतमा पेश गरेको छ भने पुनलाई 24 दिनपछि धरौटीमा रिहा गरिएको छ। 11 महिनासम्म राजु थापाको खोजीका लागि लाखौं पैसा खर्च गरेको र उत्तिकै पीडा भोग्नु परेको परिवार बताउँछन्। यो घटनाबारे सल्यान र कोवलपुर प्रहरी आफूलाई थाहा नभएको भन्दै पन्छिन खोजिरहेको छ। पीडितको निवेदन दर्ता नगरी पुनसँगको सेटिङमा लुहाम इलाका प्रहरीले राजुको मृत्यु भएको मुद्दा सल्यान जिल्ला अदालतमा दर्ता गरेको छ। अनुसन्धान नै नगरी जीवित व्यक्तिलाई मृत घोषणा गर्ने प्रहरी र अपहरण गर्ने गोविन्द पुनलाई अब के कारबाही हुन्छ त्यो भने हेर्न बाँकी छ। प्रहरी एउटा जिम्मेवार संगठन घटनाको स्थलगत मुचुल्का यथेष्ट प्रमाणका आधारमा निर्णयमा हुनुपर्ने, तर कोवलपुरको यो घटनाले प्रहरीप्रतिको विश्वास डगमगाएको छ। जिउँदो व्यक्तिलाई मृतक बनाउने प्रहरी सहयोगी भूमिका खेल्ने अपहरणकारी वा अरू को छन् खोजबिन गरी कारबाही हुनुपर्छ। अदालतसम्म पुर्याइएको यो अमानवीय लापरवाहीको घटनामा दोषीमाथि कारबाही होस्। अब अर्को विषय, आफ्नै देशमा रोग र भोकसँग लड्छु भन्दै भारतबाट लाखौं नेपालीहरू स्वदेश फर्किए। भोक भेटाउने चिन्ता मात्रै होइन, रोग सर्ने जोखिम मोलेर क्वारेन्टाइनमा बसेकाहरू नै बलात्कृत हुनु परेको छ। कैलालीको एक क्वारेन्टाइनमा भएको अमानवीय हरकत बारेको यो रिपोर्ट अबका क्रममा। कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 स्थित शहीद स्मृति माविको क्वारेन्टाइनमा रहेकी 31 वर्षीय महिलाले शनिबार मध्यरातमा आफूमाथि सामूहिक बलात्कार भएको भन्दै न्यायका लागि हार गुहार गरेको यो सुन्नुहोस्। मलाई दाइ यस्तो नगर्नु, मलाई बचाउनु दाइ, मलाई अनि यस्तो व्यवहार नगर्नु। म किनकि आए मान्छे, म घर जान पाएको छैन, बाटोमै छु। मेरो बच्चा आउँछ, म बच्चासँग मिल्न पनि पाएको छैन। 1 वर्षदेखि म बाहिर थिएँ, 4 महिनादेखि बिरामी थिएँ। म सन्चो नभएर म यस्तो लकडाउनको बेला गाडी बुकिङ गरेर म यसरी यहाँ आएँ। आफ्नो 13 दिन अघि भारतको बेङ्गलोरबाट आएकी पीडित महिला अन्य साथीहरू परीक्षण गरेर घर गएपछि एक्लै भइन्। एक्लै डर लाग्ने बताएकी उनलाई अर्को कोठामा सारियो। चुकुल नभएको कोठामा बसेकी उनी ढोकालाई बेन्चले अड्काएर सुतिन्, तर सोही दिन मध्यरातमा उनी सामूहिक बलात्कार हुनु पर्यो। घटना कसरी भयो पीडित महिलाकै मुखबाट यो सुन्नुहोस्। अनि घरिघरि मलाई झ्यालबाट जिस्काइरहेको थियो। मलाई सन्चो थिएन, म बिरामी छु, टाउको दुखिरहेको थियो। मलाई औषधि खानु हुँदैन, एलर्जी हुन्छ। त्यो बिरामीले म सन्चो नभएर म यति टाढोबाट आएको। अनि त्यसपछि त्यही माथि हजुर मलाई यस्तो गरिरहेको छ यसले। अनि यताउता भने मैले त्यसलाई बचाउँछ भनेर मैले दाइ प्लिज भनेर मैले त्यसको टाउको माथि हात राखेँ। मतलब मेरै आफ्नै दाइ आयो, आफ्नै भाइ आयो भन्ने सम्झेर म त्यसको नजिक गएँ। दाइ यसले यस्तो गरिरहेछ, यसलाई सोध्नु मेरो विश्वास लाग्दैन भने यसलाई सोध्नु, मेरो यसमा एउटा गल्ती छैन। म यसलाई घरिघरि मलाई किन जिसाउँछु भनेर मैले यसलाई गाली गर्नलाई लक्ष्मण परियार। अनि त्यसपछि मैले त्यो भने त्यसलाई, अनि त्यसले त बाहिर निस्क्यो भनेर भने त्यो कता गयो थियो मलाई थाहा छैन। त्यसपछि अनि त्यसले पनि ममा त्यस्तो व्यवहार गर्यो, त्यसले पनि त्यस्तो व्यवहार गर्यो। अनि त्यसपछि चिचाउनु भयो कि नै? म चिचाइन प्लिज वातावरणै भएन रोक्नु। चिचाउने मतलब बाहिरको मान्छे सुन्यो भने मेरो बेइज्जती हुन्छ। आई मान्छे एक्लै छु भने म त्यस्तो, किनकि म त्यति टाढाबाट आइरहेको छु। अनि फेरि यहाँ आछु, घर गएको छैन, गाह्रो छ। हजुर कति दिन भयो यहाँ क्वारेन्टाइनमा? 12 दिन। हिजो 12 13 दिन। हजुर हजुर भन्नुहोस्। अनि मैले उसलाई हात मात्र जोड्न, प्लिज दाइ तपाईँको बहिनी जस्तो यो, दिदी जस्तो यो, मलाई यस्तो नगर्नुहोस्, मेरो बेइज्जती नगर्नुहोस्। अनि मलाई मर्न बाध्य नबनाउनु। मेरो 2टा बच्चा छ, मेरो बच्चाको सारा कुछ छैन समेत पनि भन्यो मैले। यतिसम्म पनि भने त्यो सारा त्यो कुकुरले मलाई, त्यसले पनि त्यस्तै व्यवहार गर्यो। त्यसपछि अर्को आएर के अर्कोले, अनि म मतलब जबरजस्ती म बाहिर आइसकेपछि त्यसपछि त्यसले तेरो भिडियो भाइरल गर्छु कि पैसा निकाल, होइन भने तेरो भिडियो भाइरल गर्छु। जो भिडियो गर्ने होला त्यसले भन्यो पैसा माग्यो है। मलाई नाम पनि के थाहा छैन, म चिन्दिनँ। यहाँ आएर मतलब कसले भन्छ नाम के हो मलाई थाहा भएन। स्वास्थ्य कर्मी त होइन, भिडियो बनाउने अर्को वाला हो, बस्नु पनि होइन, अर्कोको नाम के हो मलाई नाम पनि थाहा छैन कसै। ठिक छ भन्नु। अनि त्यसपछि त्यसले अनि भने कि त तेरो भिडियो भाइरल गराउँछु कि त पैसा निकाल भने। मैले अनि पछि के भने बनाएर देखा त भोला आज रातिदेखि मैले मारे त मारे, होइन भने भोलि हेर्दै रात
अनि मेरो भाइलाई बोलाउँछु अनि तेरो तमासा देखाउँछु मैले यसरी भने त्यसपछि म भागेर मतलब छिटो छिटो म आफ्नो रुममा आइहालेँ अनि त्यति भनेपछि पहिला म हात जोड्थेँ। एकजना स्वयंसेवकले जबरजस्ती करणी गर्दा अर्कोले आएर भिडियो खिचेको र सोही भिडियोलाई भाइरल पार्ने धम्की दिएर पैसा समेत मागेको पीडित महिलाको दाबी छ। क्वारेन्टाइनका सहयोगी र स्वास्थ्य कर्मीले बलात्कार गरेको भन्दै महिलाले सार्वजनिक रूपमै न्यायको याचना गरेपछि स्थानीयको भिड उर्लियो। महिलामाथि भएको अमानवीय हरकतको घटना लुकाउन खोजिएको भन्दै स्थानीयवासीले वडा कार्यालय तोडफोड समेत गरेको यो हेर्नुहोस्। स्थानीयको आक्रोशसँगै बढेको दबावपछि अहिले प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। क्वारेन्टाइनमा बसेको समयमा त्यो पनि सहयोगी र स्वास्थ्यकर्मीबाटै बलात्कृत। यो घटना अमानवीय मात्रै छैन, गम्भीर छ। जबरजस्ती करणीमा संलग्न सबैको पहिचान गरेर कडाभन्दा कडा कारबाही र पीडितलाई क्षतिपूर्ति सहितको न्याय दिन सरकारले भूमिका खेल्नुपर्छ। क्वारेन्टाइनमै बलात्कार, त्यो पनि एकजनाबाट होइन, सामूहिक। यसले हाम्रो क्वारेन्टाइन कति असुरक्षित छ भन्ने देखाएको छ। दिदी बहिनीमाथि भएको यो अमानवीय हरकतमा संलग्न जो कोही भए पनि कारबाहीको दायरामा आउनुपर्छ। ज्यानमारा र बलात्कारी विरुद्धको कारबाहीमा सरकार गम्भीर बन्नुपर्छ। अब अर्को विषय, रुकुम पश्चिमको सोती घटनामा 6 युवाहरूले ज्यान गुमाउनु पर्यो। घटनामा परेर घाइते भएका 12 जना युवाहरू उपचार नपाएको भन्दै हार गुहार गरिरहँदा 34 अभियुक्त उप भने जिल्ला अदालत रुकुम पश्चिममा मुद्दा दायर भएर कारबाही अघि बढेको छ। जाजरकोट सहकर्मी लोकेन्द्र विश्वकर्माले तयार पारेको यो फलोअप रिपोर्ट अब हेरौँ। जेठ 10 गते बेलुका रुकुम पश्चिम चौरजहारी 8 सोती गाउँमा भएको घटनाका घाइतेहरू उपचार नपाएर छटपटाइरहेका छन्। 6 जनाको हत्या भएको रुकुम सोती काण्डमा घाइते भएका 12 जना उपचार नपाई छटपटाएका हुन्। सुरुमा केहीले सामान्य उपचार गराएर घर फर्केका थिए, तर घाइते मध्ये केहीको अवस्था सामान्य भए पनि धेरैको टाउको, अनुहार र छातीमा गहिरो चोट छ। थप उपचारका लागि आर्थिक अवस्था कमजोर भएका उनीहरूको घाउ बल्झिएको छ। स्थानीयले आक्रमण गर्दै गर्दा भागेर ज्यान बचाएका इन्द्रजङ शाह शरीरभरिको चोट देखाउँदै कसैले वास्ता नगरेको गुनासो गर्छन्। पहिला जस्तो छ त्यस्तै है। उपचारका लागि कुनै पनि पहल भएन। अहिलेसम्म उपचार भएको छैन। तपाईँको चोट कहाँ कहाँ छ हेर्नु न। अहिले चाहिँ देखेको अरू ठाउँको चाहिँ मुखमा लागेको थियो, नाकमा फुटाएको थियो, अरू चाहिँ भित्री छ छातीहरू। त्यो अब हामीलाई थाहा छैन, अब उनीहरूले के गरिरहेछन्, गरिरहेको छ त भन्दैछन्। उपचार अहिलेसम्म भएको छैन है। इन्द्र मात्रै होइनन्, नवराज विकसँगै सोती गएका अर्का घाइते सुदीप खड्काको अवस्था पनि उस्तै छ। 3 सातासम्म उनको पनि उपचार गर्न कुनै व्यवस्था भएको छैन। भाग्ने क्रममा हँसियाले हानेर घाइते बनाएको घाउ बल्झिन थालेको सुदीप बताउँछन्। अब आउँदाखेरि यस्तो भयो कि एउटा भ्यान हुन्छ पुलिसको, त्यसमा पनि पछाडिको ढङ्ग्रो कति हुन्छ, त्यसमा पनि हामी 10 जना हामी घाइतेहरू त्यस्तो किल्ला कोचा गरेर म सर ठाउँ नपुगेर भाइर रुकुम खलङ्गाबाट खलङ्गासम्म आएको छु कि यस्तरी झुन्नेर भाइर अब त्यहाँ कालीगाउँसम्म आयो। कालीगाउँबाट यताउतिको खलङ्गाको पुलिसले बल्ल ल्याएर पनि त्यस्तै काखमा बचालेर त्यस्तो गरी ल्याएछ हामीलाई। पुरै अब त्यस्तो व्यवस्था छैन। अब त्याउनु कुरो अब साथीहरूलाई अब त्यस्तै घाइते भनेको छ, कोचेछ, बेसै मारिन त्याउनु कुरो अलिक व्यवस्था त हुनु पर्यो त सर। सोती घटना भएको 3 साता पुग्दा पनि उनीहरूको उपचारमा कसैले ध्यान दिएको छैन। उपचारको सिफारिस तथा समन्वय गर्ने निकाय समेत एक अर्कालाई दोष देखाउँदै पन्छिरहेका छन्। घाइतेहरू उपचार नपाएर छटपटाइरहँदा जाजरकोटका प्रमुख जिल्ला अधिकारी भने बेखबर छन्। शरीरमा चोट भएका घाइते उपचारको पर्खाइमा रहे पनि प्रमुख जिल्ला अधिकारी जनकराज पन्थ अहिले यो विषयमा बोल्न नमिल्ने भन्दै तर्किन्छन्। जाजरकोट प्रशासन रुकुम पश्चिमको प्रशासनलाई सोध्न भन्दै जवाफ दिनबाट समेत भागिरहेको छ। यो पनि सुनौ। हेलो, नमस्ते सर, लोकेन्द्र बोल्दैछु सर। हजुरको भोलि 10 बजे एउटा बाइट लिऊ कि भनेको सर, रुकुम हत्याकाण्ड विषयमा। ए भोलि 10 बजे सर।
होइन 10 बजे भन्दा नि अब त्यहाँ के हुन्छ भोलिको अब हामीसँग भन्दा उता कार्यको पनि लिएन साथी होइन सर यहाँबाटै लिउँ तपाईँहरूको विषयमा घाइतेहरूको उपचार भएको छैन किन भएको छैन भन्ने विषयमा हो सर है संसदीय पुलिससँग छ कि त्यो हुनाले अलिकति होइन सर थोडा 2 मिनटको मात्र हो होइन भयो भने ल पिक्छ गरेर अब उहाँ संसदीय टोलीसँग भन्नु हुनाले अलिकति समस्या छ क्या संसदीय टोलीसँग बोल्न मिल्दैन त्यो हुनाले बोल्नु नबोल्नु भनेको छन् होइन नबोल्नु भने यहाँ बोल्नु बोल्दै हिँड्नु कुरा भएर नि त नत्र 2 मिनटको मात्रै बाइक दिनु छ सर नत्र भोलि आउँछु म कति बेला हुन्छ सर तपाईँको समय हजुर सर भोलि आएपछि हुन्छ हेलो किन सुनिरहेको छैन फोन हजुर सर जाजरकोट भिरी नगरपालिका 4 का नवराज विक्रम सहित 19 जना रुकुम पश्चिम चौरजहारी 8 सोती गाउँमा मल्ल थर्की केटा लिन पुग्दा वडाध्यक्ष डम्बर मल्ल सहित स्थानीयको आक्रमणमा परेका थिए। घटनामा नवराज विक, लोकेन्द्र सुनार, सन्दीप विक, गोविन्द शाही, टिकाराम सुनार र गणेश बुढामगरको हत्या नै भएको निष्कर्ष गृह मन्त्रालयद्वारा गठित छानबिन समितिले निकालेको छ। स्थानीय रूपमै पनि छानबिन समिति बनाइएको छ भने सांसद देवेन्द्र पौडेलको नेतृत्वमा 9 सदस्यीय संसदीय छानबिन पनि बनाइएको छ। समितिले पनि घटनाको अनुसन्धान गर्न रुकुम र जाजरकोट पुग्दैछ। यो बीचमा राष्ट्रिय मानव अधिकारको टोली लगायत अन्य धेरै सङ्घ संस्था पनि जाजरकोट रुकुम घटना अनुसन्धान गर्न भन्दै पुगेका थिए। तर घाइतेको उपचारमा कसैले ध्यान दिएनन्। आफ्नो आँखा अगाडि 6 जनाको हत्या गरेको त्यो दृश्य पनि आफूमाथि गरेको आक्रमणको घाउ जसले उनीहरूलाई पीडा दिइरहेको छ। घटनाको राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय क्षेत्रमा समेत आलोचना भयो। तर घाइतेको उपचारका लागि सरकारले कुनै चासो नदिएको उनीहरू गुनासो गरिरहेका छन्। सोती घटनामा 34 जना विरुद्ध सामूहिक हत्या, जातीय छुवाछुत तथा भेदभाव लगायतको अभियोगमा जिल्ला अदालत रुकुम पश्चिममा मुद्दा दायर भएको छ। सामूहिक हत्या भएको निष्कर्षसहित प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको हो। युवाहरू भाग्दै गरेको समूहलाई योजनाबद्ध रूपमा बाटोमा छेकेर हत्या गरेको अनुसन्धानबाट भेटिएको प्रहरीले जनाएको छ। नरसम्मार सोती काण्डका दोषीले उन्मुक्ति पाउनुहुन्न र तत्काल घाइतेहरूको उपचारको व्यवस्था गर्न सरकारको ध्यान पुग्नुपर्छ। रुकुम पश्चिमको सोती घटना जातीय छुवाछुतको विभेदले निम्त्याएको विभत्स अपराध हो। घटनामा परेर घाइते भएकाहरूको यथाशक्य छिटो उपचार होस्। 6 जना युवाको हत्यामा संलग्नमाथि कडाभन्दा कडा कारबाही होस्। कागजमा मात्रै हटाइएको जातीय विभेद समाज र परिवारबाट उन्मुक्ति गराउन सरकार गम्भीर बन्नुपर्छ। अब एकैछिन विश्रामपछि महामारीकै कहरमा खुलेका काठमाडौँ स्थित चाबेल मालपोत र सुकेधारा यातायात कार्यालयमा गरिएको स्थलगत खबर अनुगमन सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। लकडाउनपछि पहिलोपटक खुलेका सरकारी कार्यालयको अवस्था के छ? स्वास्थ्य सावधानी र भौतिक दूरीको पालना भएको छ वा छैन भन्नेबारे हामीले स्थलगत खबर अनुगमन गरेका छौँ। सबैभन्दा पहिला सेवाग्राहीको भिडभाड हुने चाबेल मालपोतमा हामी पुग्दा के देखियो त हेरौँ यो स्थलगत खबर अनुगमन। दशकबिन जेठ 28 गते बसेको मन्त्री परिषदको बैठकले असार 1 गतेबाट सरकारी कार्यालय 2 चरणमा खोल्ने निर्णय गर्यो। जसमध्ये बिहान 8 बजेदेखि 1 बजेसम्म एउटा शिफ्ट र 1 बजेदेखि बेलुका 6 बजेसम्म एउटा शिफ्ट, अर्थात् 2 शिफ्टमा विभिन्न देशका सम्पूर्ण सरकारी कार्यालय खोल्ने निर्णय भएसँगै आज सरकारी कार्यालय खुल्ने पहिलो दिन र आज हामी चाबेल मालपोतमा छौँ। यति बेला विशेष गरी सबभन्दा बढी आम सेवाग्राहीको भिड र आम सेवाग्राहीको काम थातिरहेका कार्यालय मध्ये एक हो मालपोत कार्यालय र विशेष गरी मालपोत यातायात जस्ता कार्यालयमा आम सेवाग्राहीको अत्याधिक भिड हुने गर्छ र यति बेला यो चाबेल मालपोतमा छौँ। चाबेल मालपोतमा यो कोभिड-19 का बीचमा मुलुक अहिले पनि लडिरहेको छ, जुधिरहेको छ। यो परिस्थितिमा
बिस्तारै आम नागरिकको दैनिक जीवनयापनलाई अब फुकुवा गर्दै गरेको सरकारले यति बेला अत्यावश्यक बाहेक सहित सरकारी कार्यालय पनि खुल्ला गरेको छ, केही खुकुलो गरेको छ। तर विश्व स्वास्थ्य सङ्गठनले अझै पनि नेपाल उच्च जोखिममा रहेको भनिरहँदाखेरि सरकारी कार्यालय त खोलिएको छ, के व्यवस्थित छन् त, कसरी गरिएको छ? चाबेल मालपोतको म गेटमा तपाईँलाई देखाउन चाहन्छु जुन कोभिड-19 कोरोना भाइरसको महामारी बीच अत्यावश्यक सेवा लिने सेवाग्राहीका लागि के कुराहरू चाहिँ पालना गरेर प्रवेश गर्नुपर्छ सेवाग्राही। यसै गरी मालपोत कार्यालय चाबेलको यो सूचना म तपाईँलाई देखाउँछु जुन 5 गतेसम्म सबै किसिमका रोक्वा फुक्वा लगतकट्टा यो लगायतका के कामहरू चाहिँ दिने र भिडलाई कसरी कम गर्ने भन्ने खालको चाहिँ यो निर्देशन मालपोत कार्यालय चाबेलको हो र यस्तै सेवाग्राहीले पालना गर्नुपर्ने प्रोटोकल अर्थात् सावधानी अपनाउनु पर्ने सूचना टाँस गरिएको छ। के सूचना टाँस गरे अनुसार कार्यालयभित्र त्यो खालको चाहिँ वातावरण छ त, सावधानी अपनाइएको छ त, त्यो खोज्नेछौँ। लागौँ कार्यतर्फ। हामी हेर्न सक्छौँ यहाँ प्रवेश गर्ने जो सेवाग्राही या जो आए पनि यसरी थर्मल गनले चाहिँ चेक जाँच गरिएको छ र जुन बिहान आज 8 बजीदेखि खुल्ला गर्न भनेसँगै कसरी सेवा भइरहेको छ, तपाईँहरूले कसरी दिनु भएको छ सेवा? आज हामीले कागजातहरू पुरा लिएर आउने मान्छेहरूलाई भित्र प्रवेश गराएर लेखापढी साथीहरूको सहयोगमा त्यहाँ भित्रसम्म गएर टोकन लिनुहुन्छ, भित्र गएर अनि माथि जानुहुन्छ टोकन लिएर। यो अहिले इन्ट्री गर्नु भएको छ, यो चाहिँ के हो? सेवाग्राहीलाई। अनि के छ स्वास्थ्य सामग्री तपाईँ त सेभ भएर बस्नु भएको छ होइन, आउने आम सेवाग्राही या यो कार्यालयसँग सरकार राख्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के गरेर पठाइन्छ भित्र? यो थर्मल गर्ने तापक्रम नाप्छु अनि यहाँ भित्र पुगेपछि सेनिटाइजर गरेर जानुहुन्छ, टोकन लाएर सेनिटाइजर दलेर माथि जानुहुन्छ। तपाईँ कार्यालयको कर्मचारी या लेखापढी व्यवसायी? म यहाँको सेक्युरिटी। तपाईँहरूको चाहिँ लेखापढी व्यवसायसँगै के छ हुन्छ होइन, के छ तपाईँहरूले चाहिँ सुरक्षाका सावधानीका कुराहरू कार्यालयमा सेवा दिने सुचारका कुराहरूमा के गर्नु भएको छ लेखापढी व्यवसाय? हामीले चाहिँ अब सुरुमा यहाँबाट थर्मल चेक भएर भित्र छिरिसकेपछि साबुन पानीले हात धोएर उहाँहरू कुन अफिसमा आउनुभएको त्यो निश्चित अफिसमा जानुहुन्छ। निश्चित अफिसमा गइसकेपछि त्यहाँ सेनिटाइजर, मास्क र पन्जाको व्यवस्था छ। उहाँहरूले बाहिरबाट लगाएर आएको मास्क वा पन्जाहरू चाहिँ या त आफूले सेफली राख्नुहुन्छ या डिस्पोज गर्नलाई डिस्पोज प्याकेटमा हाल्नुहुन्छ। त्यसपछि हामीले नयाँ मास्क पन्जा दिन्छौँ, त्यो लगाउनुहुन्छ र हामीले सामाजिक दूरी कायम गरेर भौतिक दूरी भनौँ, किनकि सामाजिक दूरी त हुने कुरै भएन, भौतिक दूरी चाहिँ कायम गरेर उहाँहरूलाई अफिसमा राख्छौँ। अफिसमा राख्न सक्नेलाई अफिसमा राख्छौँ, नभए त्योभन्दा बाहिर राखेर उहाँहरूको काम चाहिँ सुचारू गरिरहेका छौँ अहिलेको अवस्थामा। पक्कै दर्शकबिन कोरोना भाइरस कोभिड-19 को औषधि अहिलेसम्म छैन, तर यसको मुख्य औषधि भनेकै आम नागरिक आफैमा सचेत रहने, विशेष गरी जुन मास्कको प्रयोग भयो, सेनिटाइजर या निरन्तर साबुन पानीले हात धुने र आम नागरिकसँगको करिब भौतिक दूरी नै मुख्य यसको चाहिँ मुख्य औषधि हो अहिलेसम्मका लागि। र अब कार्यालयभित्र हामी प्रवेश गर्छौँ। मालपोत कार्यालय हेर्न सक्छौँ, यो मालपोत कार्यालयमा चाहिँ जुन अवस्था मैले थोरै भौतिक दूरीका लागि आग्रह गरेँ तपाईँहरूलाई के कसरी चाहिँ यहाँबाट सेवा प्रवाह भइरहेको छ, के गराउनु भएको छ। आज पहिलो दिन करिब यो मुलुक लकडाउनमा भएको करिब 3 महिना बित्न लागिसकेको छ र धेरै आम सेवाग्राहीको भिडभाड हुने यो कार्यालय हो, मालपोत कार्यालयहरू, यातायात कार्यालयहरू र त्यसैमध्ये चाबेल मालपोतमा छौँ यति बेला। यहाँ चाहिँ के गरिरहनु भएको छ थोरै कुराकानी गर्छौँ। हजुर स्वागत, धन्यवाद। के गर्नु भएको छ आज कार्यालयको पहिलो दिन? तपाईँहरूको उपस्थिति सहभागिता कस्तो छ, सेवाग्राहीको फ्लो कस्तो छ? पक्कै पनि आज पहिलो दिन भएकोले होला होइन, सधैँ जस्तो भिडभाड देखिरहेको छैनौँ, यहाँहरूले पनि देखिराख्नु भएको छ। हामी कर्मचारीको उपस्थिति पूर्ण रूपमा छ। बिहान 8 बजेदेखि नै सेवा प्रवाह गर्ने भनेर हामी उपस्थित भएका छौँ। त्यस्तै छ, सुरक्षा अब संवेदनशील भयो तापनि हामी अब यस्तै अवस्थामा बसिरहेछौँ, देख्नु भएको छ। हामीसँग प्रशस्त यति नै हो, जे देख्नु भएको छ त्यही हो। हजुर त्यति छ। सेवाग्राहीको के छ आज पहिलो दिन यहाँ उपस्थिति सहभागिता? कमै छ आज। चाबेल मालपोतको तपाईँहरूलाई स्थलगत यति बेला यो खबर देखाइरहेको छु र यो चाहिँ विशेष गरी अब माथि मुख्य कार्यालय जाने बाटो र मुख्य कार्यालयमा के छ व्यवस्था हेर्न सक्छौँ। यो फोहोर यो बिचमा थोरै सकिन्थ्यो यो व्यवस्थापन गर्नका लागि, यो जुन
लकडाउनभन्दा अगाडि नै सेवाग्राहीको भिडभाड यो जहाँ पाए त्यही थुक्ने आम सेवाग्राहीको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको हामी सेवाग्राही पनि कति जिम्मेवार छौँ भन्ने एउटा ज्वलन्त उदाहरण हेर्न सक्छौँ यहाँ यो दृश्य ल हेर्नुहोस्। कार्यालयको आज पहिलो दिन एकजना हुनुहुन्छ यो फाँटमा। हजुर तपाईँ एकजना मात्रै हो कि सबै आउनु भएको छ? अनि के छ आज पहिलो दिन तपाईँहरू आउनु भएको छ, के छ चाहिँ कामको चाप कतिको छ, अगाडि रहेका कामहरू गर्न कठिनाइ समस्या के छ तपाईँहरूको चाहिँ? अगाडिको कामहरू पनि खासै ल्याएको छैन। अब आज एक दुईवटा कामहरू चाहिँ ल्याएको छ तर देख्छ भन्दै हुन्छ म्याडम होइन। अनि आएको चाहिँ हुन्छ त्यही सर आज मैले त्यो लगाएको छु। यो दृश्य हेर्नुहोस्, आम नागरिकले तिरेको करबाट यो तपाईँ हामी आम नागरिक पनि जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने यो कार्यालय र अर्कातर्फ यहाँको नेतृत्वकर्ता या कर्मचारीले पनि यो ध्यान नदिँदा श्रुतिजन्य पदार्थ खाएर ल हेर्नुहोस्, जनताको सम्पत्ति करोडौँको जनताको जीवनभरको कमाई आम नागरिकको सम्पत्ति रहने यो कार्यालयको दृश्य यो चाहिँ लाजमर्दो दृश्य छ। दर्शकलाई यो दृश्य देखाउँदाखेरि यो कार्यालय परिसरभित्र सेवा लिने ठाउँ होइन, यो सेवा लिने ठाउँमा ल श्रुतिजन्य पदार्थ चाहिँ खाएर हामी सेवा लिने सेवाग्राही कति सभ्य छौँ र यहाँ कार्यालयमा सेवा दिने कर्मचारी या जो हुनुहुन्छ उहाँहरूले आम नागरिकलाई सेवा दिँदाखेरि सभ्य तरिकाले तपाईँ प्रस्तुत हुनुपर्छ भनेर ज्ञान नदिएको हो या यो मालपोत कार्यालय यस्तै हो भन्ने जुन विगतदेखिको चाहिँ जुन सोच छ या त्यसको परिणाम यो कोभिड-19 पछि खुलेको पहिलो दिन र के कसरी काम भइरहेको छ सरकारी कार्यालयबाट भन्ने स्थलगत खबर यति बेला देखाइरहेका छौँ र हेर्न सक्छौँ जुन सेवाग्राही कर्मचारीहरूको उपस्थिति पनि रहेको छ र मैले भने केही कर्मचारीहरू धेरै कार्यालयका कर्मचारीहरू लकडाउनको बेसमा घर गएका कर्मचारीहरू कति फर्किन नपाएको अवस्था छ भने कति फर्केकालाई 2 शिफ्टमा यति बेला सरकारले जुन जेठ 28 को मन्त्री परिषदको निर्णयले विभिन्न निर्देशन जारी गर्दै 2 शिफ्टमा बिहान 8 बजेदेखि 1 बजेसम्म र 1 बजेदेखि बेलुका 6 बजेसम्म 2 शिफ्टमा उच्च सावधानी सतर्कता र स्वास्थ्य सामग्री सहित सेवाका लागि आग्रह गरेको थियो र हेर्न सक्छौँ यो दृश्य तपाईँलाई देखाउँछु म चाबेल मालपोतको। हजुर के गर्दै हुनुहुन्छ सर आज कार्यालयको पहिलो दिन? पहिलो दिन हामी काम गर्दैछौँ। आज करिब यो 3 महिनाको बिचमा आज पहिलो दिन कार्यालय खुलिया छ। कसरी तपाईँहरूले चाहिँ सेवा दिनु भएको छ, के छ के सेवाहरू चाहिँ आजबाट उपलब्ध छ? एकदम भिडभाड हुने कार्यालय हो मालपोत। हजुर हामीले आजबाट यत्रो समयावधि रोकिएको सबै काम एकैचोटि चाप हुन्छ भनेर के अरे दृष्टिबन्धक रोक्का फुकुवा सबै किसिमको रोक्का फुकुवा दृष्टिबन्धक लगतकट्टाको कामहरू थालेका छौँ। सँगसँगै सिँगै किता जग्गाको घर जग्गा किता काट गरेर दिनुपर्ने अहिले हामीले अर्को हप्तादेखि गर्ने भनेका छौँ। सिङ्गो किता घर जग्गा र दृष्टिबन्धक रोक्का फुकुवा लगतकट्टा काम हामी आजबाट गरिदिन्छौँ। जस्तै चाबेल मालपोतको कुरा गर्दाखेरि अहिले चाहिँ आज चाहिँ पहिलो दिन चाहिँ सेवाग्राहीको उपस्थिति सरकारले 2 शिफ्ट भनेको छ 8 देखि 1 र 1 देखि 6 के छ उपस्थिति चाहिँ सेवाग्राहीको छ? सेवाग्राहीको यो हिजोबाट एक त यहाँ आउनलाई पहिले त घरबाट सिफारिस चाहिन्छ। सेवाग्राही पहिला त्यहाँ जानुपर्छ, घरबाट सिफारिस मालपोत तिरेर आएको हुनुपर्छ। त्यो भएर आज चाप नभएको हुनसक्छ। एक त हाम्रो पहिला यो गेट खुल्ला थियो, अहिले हामीले अलिकति त्यहाँ भिड नहोस् भनेर त्यहाँ अलिकति नियन्त्रण गर्ने प्रयास गरेका छौँ। त्यो मात्रै खोलिदिएको भए त्यत्तिकै लेखापढी बाहिरको मान्छे आएर चाप हुन्थ्यो। अहिले हामी सेवाग्राही अथवा व्यवसायीहरूलाई कार्यालयभित्र आउन बन्देज लगाएका छौँ। तल फ्रन्ट डेस्कमा कागजदाज आइसकेपछि हामी आफै एक फाँटबाट अर्को फाँट आफैले गरेर अन्तिममा पूर्जा त्यहीँ तलबाट फोन गरेर भोलिपल्ट बुझाउने पूर्जा अहिलेलाई तत्काललाई, पछि बिस्तारै भएपछि त्यही दिन पनि हुनसक्छ। आज सम्पादन गरेको पूर्जा हामी भोलि दिन्छौँ। कार्यालय अलिकति हेर्दा यो फोहोरहरू सेवा लिन आउने सेवाग्राही पनि सबै नभएको हो या तपाईँहरूले उहाँहरूलाई चाहिँ होइन तपाईँहरू यसरी चाहिँ आउनुपर्छ जस्तै जहाँ पाइ त्यहीँ पुस्नु हुँदैन, यो चाहिँ तपाईँहरूकै तालुकदार अड्डा जहाँ पाइ त्यहीँ यो चाहिँ श्रुतिजन्य पदार्थ खैनी गुडका सरकारले निषेध गरिएको छ। कार्यालय हेर्दाखेरि चाहिँ अलिकति सर यो भद्रगोल फोहोर देखियो, एकदमै भद्रगोल फोहोर पनि छ। यो पुरानो के अरे भाडा घर, यो घर भाडा के अरे अफिस बस्ने लायकको घरै होइन, घर नै छैन होइन। अब योभन्दा अगाडि के भइरहेको थियो, म त यो 4-5 वर्ष भइसक्यो यसमा अफिस बसेको।
म आएको 1 वर्ष भयो, अहिले फेरि यहाँ छु भनौँ न, 1 वर्षदेखि छु। हाम्रो बिल्डिङ बन्दैछ, बनिसकेको छैन। अब कसले कहाँ पुजिसक्छ यो कुरा पहिले पनि उठाएको थियो कि यस्तो फोहोर भयो भन्ने कुरा, फोहोर गर्दै गयो। हजुर हो। र अहिले पनि मैले चाहिँ 3 महिनाको बिचमा अब हुन त सरकारी कार्य यो अहिले त महामारी, यो स्वास्थ्य नै महत्त्वपूर्ण कुरा हो, तर अलिकति अझै चाहिँ सरकारबाट त निर्देशन अलिकति कडाइ नभएको हो या सेवाग्राही नै त्यस्तो हो? निर्देशन हामी गरेको हौँ। अब सायद अब भित्र आउन उनीहरूलाई कन्ट्रोल हुन्छ, भित्र उनीहरू आउनु पर्दैन। अब भित्र चाहिँ त्यति पहिलेको जस्तो फोहोर नहोला। यसरी हेर्ने भने दर्शकवृन्द, चाबेल मालपोतमा छौँ र आज पहिलो दिन सरकारी कार्यहरू खुलेका छन् र जुन अधिकांश कर्मचारीको उपस्थिति रहेको छ। यसरी जुन सेवालाई दिने क्रममा या सेवा लिने सेवाग्राहीलाई चाहिँ सेवा दिँदाखेरि भौतिक दूरी कायम गर्नुपर्ने अनिवार्य सेनिटाइजर र उहाँहरूको चाहिँ तापक्रम नाप गरेर मात्रै पठाएर उच्च सावधानीका साथ सेवा यति बेला सरकारी कार्यहरूले दिइरहेका छन्। तर आज पहिलो दिन भएकाले आम सेवाग्राहीको भिड हुने यो कार्यमा केही सेवाग्राहीको चाहिँ उपस्थिति भने न्यून रहेको छ। भौतिक दूरी र स्वास्थ्य सावधानीमा कार्यालय अनि कर्मचारी मात्रै होइन, सेवाग्राहीसँगै आम जनता पनि सचेत बन्नुपर्छ। हामी चाबेल मालपोतपछि सुकेधारा स्थित यातायात कार्यालयमा पुगेका छौँ। अबको क्रममा हेरौँ अर्को कार्यालयमा गरिएको स्थलगत खबर अनुगमन। दर्शकबिन, चाबेल मालपोतपछि हामी यति बेला यो सुकेधारा स्थित यातायात कार्यालयमा आएका छौँ, जुन आम सेवाग्राहीको निकै भिडभाड हुने यातायात कार्यालय मध्येको एक हो। यति बेला करिब 7 लाख सेवाग्राहीहरू चिटका भरमा सवारी चलाइरहेका छन्। तर यो बिचमा सरकारले, यातायात व्यवस्था विभागले करिब लाइसेन्स जति पनि बाँकी रहेका थिए ती लाइसेन्स सबै प्रिन्ट गरेर सकिने र साउनसम्ममा आम सम्पूर्ण सेवाग्राहीको हातमा स्मार्ट कार्ड दिने प्रतिबद्धता जनाएको थियो, जसको रिपोर्ट हामीले केही दिन अघि तपाईँहरूलाई प्रस्तुत गरेका थियौँ। र यति बेला यो सुकेधारा यातायात कार्यालयमा हेर्न सक्छौँ, सेवाग्राहीहरू जुन यातायात कार्यालयले आजबाट स्मार्ट कार्ड लाइसेन्स चाहिँ लिनका लागि सेवाग्राहीलाई जारी गरेको छ। यद्यपि लिखित र ट्रायल परीक्षाहरू भने स्थगित गरिएको छ। अहिलेका लागि भने यस कार्यालयबाट दिन सक्ने सेवा लाइसेन्स वितरणको कार्यलाई अगाडि बढाउनु भनिएको छ। र दृश्य देखाउँछु म तपाईँलाई, जुन 28 जेठको मन्त्रीपरिषदको निर्णयपछि जुन भौतिक दूरी अपनाउँदै मास्क सेनिटाइजरको प्रयोग गर्दै र आम सेवाग्राहीलाई हात धुने, साबुन पानीले हात धुने सम्पूर्ण व्यवस्थापन गर्न स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य सेवा विभागले जारी गरेका मापदण्डभित्र रहेर आम सेवाग्राहीलाई सेवा दिनका लागि सरकारले निर्णय गरेर सम्पूर्ण कार्यहरूलाई निर्देशन दिएको थियो। र केही सेवाग्राहीसँग म कुराकानी पनि गर्छु। हजुर, तपाईँ के सेवाको लागि कहाँबाट आउनुभयो? म मेरो लाइसेन्स लिनको लागि। हजुर, कहाँबाट आउनुभयो? म गैरधारा। कति भयो तपाईँले चिट लिएर लाइसेन्स नपाएको, चिटको भरमा गाडी चलाएको? मैले 1 वर्ष। हजुर। अनि तपाईँको प्रिन्ट भइसकेको थियो, जानकारी छ तपाईँले? अस्ति आउँदाखेरि 4 महिना भन्नुभएको थियो, अहिले 4 महिना भयो लिन आएको, 1 वर्ष भयो। अनि अहिले बुझ्नुभयो के छ तपाईँले? छैन, बुझेको छैन, यहाँ क्युमा बसिरहेको छु। स्मार्ट कार्ड जारी भएदेखि नै सरकारले सहज रूपमा वितरण गर्न नसक्दाखेरि दिन प्रतिदिन लाखौँको सङ्ख्यामा स्मार्ट कार्ड कुरेर बसेका सेवाग्राहीहरू बढिरहेका छन्। र हेर्न सक्छौँ यहाँ सेवा लिइरहेको ठाउँमा पनि थोरै कुराकानी गर्छौँ र थोरै भित्र कसरी सेवा भइरहेको छ त्यो पनि देखाउँछौँ। र यसरी यो साबुन पानीले हात धुनका लागि व्यवस्थापन गरिएको छ कार्यालयमा र सेनिटाइजर पनि राखिएको छ। यसै गरी जुन भौतिक दूरीलाई पनि कायम गरिएको छ र यहाँ चाहिँ के भइरहेको छ थोरै यहाँ पनि हेर्छौँ। जस्तै यसरी यो चिट लिएर सवारी चलाइरहेका चाहिँ सवारी चालकहरूले आफ्नो लाइसेन्स आयो कि आएन भन्नका लागि यति बेला यहाँ आउनुभएको छ। एकजना सेवाग्राहीसँग कुरा गर्छु। हजुर, कहाँबाट यो के को लागि आउनु? यो लाइसेन्स लिन कमल पोखरीबाट आउनु। कति भयो तपाईँले चिटको भरमा लाइसेन्स नपाएको, चिटको भरमा सवारी चलाएको? मेरो अहिले चाहिँ 14 महिना भयो। 14 महिना? 14 महिनामा आउनु भएको छैन? भएको छैन। के भन्नुहुन्छ? यो आक्रोश धेरै छ सेवाग्राहीको यो विषयमा, होइन? के भन्नु अब सरकारी काम यस्तै नै हो। परिचय पत्र छ सर। तपाईँलाई ट्याक्क सजिलो हुन्छ हेर्ने बेलामा चाहिँ कसको कहाँबाट सेवा पाइरहेको छु भन्ने कुरा, होइन? र यहाँ चाहिँ यो जुन सामाजिक दूरी भन्दा पनि यो भौतिक दूरी चाहिँ तपाईँहरूले यसो कायम गराउनु होला। यहाँ चाहिँ भिडभाड गर्ने अनि भित्र सेवा दिँदाखेरि हामी पनि जोखिम, तपाईँ पनि जोखिममा पर्नुभयो। गरेकै छौँ होइन। अब सेवाग्राहीहरूले अब यही बुझ्नु पनि भएको छ। हामीले पिठोको अलिकति
रेखाङ्कन पनि गरेर चाहिँ भौतिक दूरी सबभर यहाँ माइकिङ गरेर पनि हामीले जानकारी गराइरहेको छौँ। सबभर हाम्रो क्षमताले भएसम्म हामीले गरेका छौँ सर। यो राजस्व बुझाउने ठाउँ यति बेला राजस्व लगायतका अन्य कार्यहरू रोकिएको हुनाले यहाँ यति बेला सेवा प्रवाह भएको छैन र स्मार्ट कार्ड वितरणको कार्य मात्र भइरहेको छ। सुकेधारामा छौँ दर्शकबिन यति बेला र सुकेधाराबाट कसरी सेवा प्रवाह भइरहेको छ अर्थात् यातायात कार्यालय मध्येको यो एक सुकेधारामा आम सेवाग्राहीले कसरी सेवा पाइरहनु भएको छ भन्ने विषयमा यति बेला स्थलगत रूपमा देखाइरहेका छौँ र यस कार्यालयबाट जुन यो करिब लकडाउनको 3 महिनाको अवधिमा कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणका कारण करिब 3 महिनासम्म बन्द रहेका सरकारी कार्यालय आजबाट खुलेका छन् र कसरी खुलेका छन् कर्मचारीको उपस्थिति कस्ता खालका चाहिँ सेवाहरू प्रभाव भइरहेको छ त्यो देखाइरहेका छौँ र थोरै कुराकानी गर्छौँ। एकजना यहाँ कर्मचारी पनि हुनुहुन्छ। आज पहिलो दिन कसो लागेको छ सरलाई? कस्तो नि एक्साइटेड भइरहेछ नि काम गर्ने। महिना घरमा बस्नुभयो होइन? हजुर हजुर। आज तपाईँहरूले यहाँबाट चाहिँ के सेवा दिइरहनु भएको छ? आज चाहिँ मात्र हाम्रो लाइसेन्स वितरण हुन्छ अनि भोलिबाट चाहिँ रिन्यू पनि सञ्चालन हुने कुरा छ। अहिले ट्रायल यसै गरी लिखित परीक्षाहरू यो चाहिँ अर्को निर्णय नभउन्जेल तिनीहरू केही पनि नहुने जानकारी छ। भनेको आज चाहिँ तपाईँको चाहिँ लाइसेन्स वितरण र भोलिबाट चाहिँ यसपछि यता भित्र पनि हेर्छौँ हामी र उपस्थिति पनि हेर्छौँ भित्रपट्टि के छ कर्मचारीको उपस्थिति। यो लाइसेन्स वितरणको कक्ष हो जहाँबाट आम सेवाग्राहीको लाइसेन्स वितरणको प्रक्रिया अगाडि बढ्छ र त्यो म दर्शकलाई देखाउँछु। जुन लाखौँको सङ्ख्यामा लाइसेन्सहरू नपाउँदाखेरि आम सेवाग्राहीहरू यातायात व्यवस्था विभाग मातहत रहेका अहिले विशेष गरी प्रदेश सरकारको मातहतमा रहेका यी कार्यालयहरूमा आम नागरिकको आक्रोश विगत देखिनेछ। मुख्य कारण समयमा लाइसेन्स नपाउने र चिटका भरमा सवारी चलाउनु पर्ने र यहाँ के कार्यालयहरू खुलेका छन्। यो ट्रायल शाखा बन्द गरेको छ, अर्को निर्णय नभएसम्मका लागि लिखित परीक्षा बन्द गरेको छ। अहिले पहिलो चरणमा मुख्य गरी यो लाइसेन्स वितरणको कार्यालय मात्र अघि बढाइएको छ र हेर्न सक्छौँ यहाँ पनि कर्मचारीको उपस्थिति छैन। सुकेधारा स्थित यो यातायात कार्यालयमा छौँ र हामी दर्शकलाई आज पहिलो दिन कार्यालय कसरी खुलिया छ, के छ, जुन व्यवस्थापनको कुरा छ, WHO को मापदण्ड छ, स्वास्थ्य मन्त्रालयको मापदण्ड छ, सेवाग्राहीको उपस्थिति के छ र कार्यालयले कस्तो व्यवस्थापन गरेका छ भन्ने विषयमा कुराकानी गरेका छौँ। र कार्यालय प्रमुख आइपुग्नु भएको होइन? आइपुग्नु भएको छ सरसँग। सर स्वागत छ सर। धन्यवाद। आजबाट कार्यालय खुलिया छ पहिलो दिन, के सेवा तपाईँहरूले प्रवाह गर्नुभएको छ, के छ अवस्था, सेवाग्राहीको उपस्थिति के छ? सेवा प्रवाह चाहिँ यही नै गर्ने भनेर अहिले सबै कुरा त हामीले डिसिजन गर्न सकेका छैनौँ होइन, कोभिडको कारणले गर्दाखेरि। अब हामीले जे जति सक्छौँ होइन सेवाग्राहीलाई असर नपर्ने गरी होइन र हामीले सामाजिक दूरी कायम गर्ने गरी जे भनौँ सर, भौतिक दूरी भनौँ, भौतिक दूरी त ठिक छ त्यसलाई होइन, त्यो कायम गरेर हामीले गर्न सक्ने सेवा प्रदान गर्नको लागि हामी सूचना जारी गर्न पर्छ। अहिले पहिलो चरण हो, आज पहिलो दिन पनि हो होइन। अब यो 90 दिनसम्म करिब 3 महिना बिचमा कार्यालयहरू बन्द भई अब यातायात मालपोत भनेको आम सेवाग्राहीको अत्याधिक भेटभाड र चाप हुने ठाउँ। आज पहिलो दिन हेरेको गेटमा पनि केही सेवाग्राहीको उपस्थिति छ। विशेष गरी यो स्मार्ट कार्ड लाइसेन्स नपाउँदाको आक्रोश, वर्षौँदेखि लाखौँ 5-6 लाख लाइसेन्स अहिले थाचिरहेका छन्, तर यो बिचमा विभागले दिनरात काम गरिरहेको छ र यसलाई व्यवस्थापन गर्ने विभागले बताइरहेको छ। अब यो बिचमा चाहिँ आज अहिले जस्तै यो ट्रायलको कुरा भयो, लिखित परीक्षाहरूका कुराहरू भए, यसमा कुनै निर्णय भएको छ या छैन? अनि कर्मचारीको उपस्थिति के छ सर? कर्मचारीहरू त हामी छौँ, अधिकांश यहाँ उपत्यकामा भए जति हामी सबै आएका छौँ। घर पुगेर लकडाउनमा पर्नुभएका चाहिँ आउनु भएको छैन? जिल्लामा फस्नुभएका साथीहरू आउनु भएको छैन, 2-4 जना मात्रै हुनुहुन्छ होला, अरू प्रायः सबै छौँ। हामी नियमित हिसाबमै आइरहेकै नै पनि छौँ। एउटा प्रश्न सोधेँ सर, अब यो लकडाउनको बिचमा आज कार्यालय पहिलो दिन खुलिया छ, पोसाक अनिवार्य छ जस्तो मलाई लाग्छ, परिचय पत्र अनिवार्य छ जस्तो लाग्छ, यो चाहिँ अलिकति नदेखिया हो कि जस्तो अनुभूति भयो सर? अब त्यो त हेर्नु कर्मचारी तपाईँ पोसाकमै हुनुहुन्छ, यता पोसाकमै हुनुहुन्छ, अहिले अपनाउनु पर्ने आचरणको कुरा हो, त्यस विषयमा अहिले नजाउँ जस्तो लाग्छ होइन। अब नियमित हुन्छ त्यो कुरा, सुधार गर्ने कुरा, सुध्रिने कुराहरू आफैले गर्ने अनुभवको पनि धेरै भएको छ जस्तो लाग्छ मलाई। भर्खरै हो अब यसलाई व्यवस्थापन गर्नुहुन्छ भइहाल्यो, त्यो कुरै होइन नि त।
पगिमन दर्शकवृन्द, हामी बारम्बार भन्ने गरेका छौँ कर्मचारीहरू पोसाकमा आउनुपर्छ। यातायात कार्यालय, मालपोत कार्यालय, जुन आम सेवाको अत्याधिक भिडभाड हुने यो कार्यालय र यही कार्यालय हो जहाँ अख्तियारको निरन्तर छापा मारिरहन्छ। छापा मारेर चाहिँ यहाँका विभिन्न इन्जिनियर, विभिन्न चाहिँ प्राविधिक क्षेत्रका चाहिँ धेरैभन्दा धेरै कर्मचारीहरू अख्तियारमा गएका समाचारहरू छन्। त्यस कारणले हाम्रो एउटै आग्रह हो कि राम्रो काम गर्ने राष्ट्र सेवक कर्मचारीले पोसाक र परिचय लगाएर आउँदाखेरि उहाँहरूको चाहिँ व्यक्तित्व र उहाँहरूको आफ्नो परिचय स्वतः खुल्छ। त्यस कारणले एउटा आग्रह हामी बारम्बार गर्छौँ सरकारी कार्यालयमा कि सरकारी पोसाकमा आम सेवाग्राहीको उपस्थिति होस् र सेवा प्रवाहमा आम सेवाग्राहीले गुनासो गर्ने ठाउँ नरहोस्। यसरी हेर्ने हो भने यातायात कार्यालय र मालपोत कार्यालयको स्थगत खबर अनुगमनका क्रममा आज पहिलो दिन भएकाले एकदम सावधानीका सहित, एकदम सतर्कताका सहित सेवा प्रवाह भइरहेको छ। तर आज पहिलो दिन भएकाले आम सेवाग्राहीको उपस्थिति भने केही कम छ। क्यामेरामा सुमन निरौलाका साथ दीपक अर्याल, काठमाडौँ। रोगले भन्दा भोकको चिन्ता बढ्न थालिसकै सरकारले बजार चलायमान बनाउन साथ दिएको छ। यसको मतलब भिडभाड बढाउनु र सावधानी बिनै कामकाज गर्नु होइन। सरकारी कार्यालय कर्मचारीसँगै आम सेवाग्राही भौतिक दूरी कायम गर्न आवश्यक स्वास्थ्य सावधानी अपनाउन गम्भीर बन्नुपर्छ। कामकाज सुचारू गरौँ, रोग विस्तार गरेर होइन, जोखिमबाट बचेर हामी सबैको चाहना यति छ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमी कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हौस् त आजका लागि जनताको इजलास यति नै। तपाईँ हामीलाई युट्युब मार्फत समेत हेर्न र फलो गर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।